ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। कैलालीको मोहनल्याल गाउँपालिकाकी एक महिलाले श्रीमानको हत्या गरेकी छिन्। मोहनल्याल गाउँपालिका एक राक्सा गाउँ घर भएकी 32 वर्षीय फुमा थापा मगरले आफ्नो श्रीमान 43 वर्षीय नारायण मगरको आइतबार राति हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। श्रीमानसँग विवाद भएपछि हँसियाले हानेर हत्या गरेको जानकारी गराउन सोमबार बिहान उनी आफै इलाका प्रहरी कार्यालय पण्डेलमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी वेद प्रकाश जोशीले बताएका छन्। घटनास्थल सञ्चार सम्पर्क नहुने र अति नै विकट क्षेत्रमा पर्ने हुनाले विस्तृत विवरण प्राप्त हुन नसकेको प्रहरीले जानकारी दिएको छ। घटनाको थप अनुसन्धानका लागि लम्कीबाट प्रहरीको टोली खटाइएको डिएसपी जोशीले बताएका छन्। उनका अनुसार ती महिला हाल प्रहरीको नियन्त्रणमा छन्। आयात नियन्त्रण गर्न नसकेको प्रश्न हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा यही अवस्था कायम रहे यो वर्ष आयात मात्रै 22 खर्बको हुने दावी गर्छन्। यस्तो स्थितिमा भएमा विदेशी मुद्रा सञ्चिति समेत दबाव पर्ने निश्चित छ। नेपाल आयल निरन्तर बढ्दै जानु र व्यापार घाटा बढ्दै जानुमा मुख्य दोष सरकार नै हो। विलासी वस्तुहरू आयातमा निरुत्साहित, आयात प्रतिस्थापन निर्यात वृद्धिमा उपाय मार्फत अर्थतन्त्र सन्तुलनमा राख्न सरकारकै मुख्य भूमिका हुन्छ। यस विषयमा छलफल र विमर्श गर्ने हो भने वर्तमान सरकारसँगै पूर्ववर्ती सरकारको काम कारवाहीमा पनि समीक्षाको आवश्यक छ। अर्थशास्त्री डाक्टर च्युत वागले अर्थतन्त्रलाई मूलभूत रूपमा प्रभाव पार्ने 6 पच्चे कुरा दशकदेखि यथावत खराब अवस्थामा रहेको बताएका छन्। उनका अनुसार यान्त्रिक उत्पादकत्व बढाउन कुनै पनि सरकारले ध्यान दिएनन्। मुलुकभित्र आवश्यक उत्पादन बढाउनै नसक्दा असर हुनेको आयातमै निर्भर हुने हो। आयात घटाउने र निर्यात बढाउने गरी काम भइरहेको छ। कृषि, फलफुल, दुग्ध र मासुजन्य वस्तुको नेपालमा उत्पादन बढाउन सकिन्छ। बजारमा आउने श्रम शक्तिको तुलनामा रोजगारीको सिर्जना करिब 10-15% मात्रै छ। अर्थात् हरेक वर्ष श्रम बजारमा आउने 100 10-15 मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन। पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चिति दबाब भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्त्यमा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वागले भन्छन्, उद्योग तथा आयोगको लागि पुँजीगत सामग्री आयात भएको भए यसको अर्थतन्त्रलाई लाभ दिन्थ्यो। खाली उपभोग्य वस्तुको आयात भएको अवस्था छ। यसकारण बैङ्किङ प्रणालीबाट लगानी योग्य पुँजीको अभाव चर्किएकाले चुनौती थप्दै बढिरहेको छ। वागले अहिले अर्थतन्त्रलाई देखिएको समस्या विगतमै समस्याको निरन्तरको भएको बताएका छन्। एक पूर्व अर्थसचिव अहिलेको सङ्कटलाई COVID-19 महामारी, राजनीतिक सङ्क्रमण र वर्तमान तथा पूर्ववर्ती सरकारको नेतृत्वकर्ता दलको अस्थिर आर्थिक नीति नै घुसपैठको परिणाम बनेको छ। यो सङ्कट निमोनिया लागेको बिरामीलाई एकाएक सास फेर्न गाह्रो भएको जस्तो अवस्था छ। उनी भन्छन्, अर्थतन्त्र थला पर्न पटक पटक सत्ताको नेतृत्व गरेको सबै दल बराबर जिम्मेवार छन्। तर बिरामीलाई रोगले च्याप्तै नदिन जिम्मा लिएर बसेको डाक्टरको समयमै सावधानी अपनाउन कुकोलाई मचाइरहेको छ। आयातको बढ्दो बोझलाई लामो समय थिग्न नसक्ने अवस्थामा नेपाली अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा छ। 8 व्यापार घाटा 11.60 करोड 98 लाख रुपियाँ पुगेको र मुलुकभित्र 6.7 मात्रै आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चितको कारण अर्थतन्त्रमा तनाव छ। गत साउनदेखि फागुन मसान्तको 8 भएको 13.8 अर्ब 73 करोडको आयातबाट नै सरकारले समयमै आयात नियन्त्रण गर्न नसकेको प्रश्न हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा यही अवस्था कायम रहे यो
वर्ष आयात मात्रै 22 खर्बको हुने दावी गर्छन्। यस्तो स्थितिमा भएमा विदेशी मुद्रा सञ्चिति समेत दबाव पर्ने निश्चित छ। नेपाल आयल निरन्तर बढ्दै जानु र व्यापार घाटा बढ्दै जानुमा मुख्य दोष सरकार नै हो। विलासी वस्तुहरू आयातमा निरुत्साहित, आयात प्रतिस्थापन निर्यात वृद्धिमा उपाय मार्फत अर्थतन्त्र सन्तुलनमा राख्न सरकारकै मुख्य भूमिका हुन्छ। यस विषयमा छलफल र विमर्श गर्ने हो भने वर्तमान सरकारसँगै पूर्ववर्ती सरकारको काम कारवाहीमा पनि समीक्षाको आवश्यक छ। अर्थशास्त्री डाक्टर च्युत वागले अर्थतन्त्रलाई मूलभूत रूपमा प्रभाव पार्ने 6 पच्चे कुरा दशकदेखि यथावत खराब अवस्थामा रहेको बताएका छन्। उनका अनुसार यान्त्रिक उत्पादकत्व बढाउन कुनै पनि सरकारले ध्यान दिएनन्। मुलुकभित्र आवश्यक उत्पादन बढाउने नसक्दा असर हुनेको आयातमै निर्भर हुने हो। आयात घटाउने र निर्यात बढाउने गरी काम भइरहेको छ। कृषि, फलफुल, दुग्ध र मासुजन्य वस्तुको नेपालमा उत्पादन बढाउन सकिन्छ। बजारमा आउने श्रम शक्तिको तुलनामा रोजगारीको सिर्जना करिब 10-15% मात्र छ। अर्थात् हरेक वर्ष श्रम बजारमा आउने 100 10-15 मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन। पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चिति दबाब भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्त्यमा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वागले भन्छन्, उद्योग तथा आयोगको लागि पुँजीगत सामग्री आयात भएको भए यसको अर्थतन्त्रलाई लाभ दिन्थ्यो। खाली उपभोग्य वस्तुको आयात भएको अवस्था छ। यसकारण बैङ्किङ प्रणालीबाट लगानी योग्य पुँजीको अभाव चर्किएकाले चुनौती थप्दै बढिरहेको छ। वागले अहिले अर्थतन्त्रलाई देखिएको समस्या विगतमै समस्याको निरन्तरको भएको बताएका छन्। एक पूर्व अर्थसचिव अहिलेको सङ्कटलाई COVID-19 महामारी, राजनीतिक सङ्क्रमण र वर्तमान तथा पूर्ववर्ती सरकारको नेतृत्वकर्ता दलको अस्थिर आर्थिक नीति नै घुसपैठको परिणाम बनेको छ। यो सङ्कट निमोनिया लागेको बिरामीलाई एकाएक सास फेर्न गाह्रो भएको जस्तो अवस्था छ। उनी भन्छन्, अर्थतन्त्र थला पर्न पटक पटक सत्ताको नेतृत्व गरेको सबै दल बराबर जिम्मेवार छन्, तर बिरामीलाई रोगले च्याप्तै नदिन जिम्मा लिएर बसेको डाक्टरको समयमै सावधानी अपनाउन कुकोलाई मचाइरहेको छ। आयातको बढ्दो बोझलाई लामो समय थिग्न नसक्ने अवस्थामा नेपाली अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा छ। 8 व्यापार घाटा 11.98 करोड रुपियाँ पुगेको र मुलुकभित्र 6.7 मात्रै आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चितको कारण अर्थतन्त्रमा तनाव छ। गत साउनदेखि फागुन मसान्तको 8 भएको 13.8 अर्ब 73 करोडको आयातबाट नै सरकारले समयमै आयात नियन्त्रण गर्न नसकेको प्रष्ट हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा यही अवस्था कायम रहे यो वर्ष आयात मात्रै 22 हुने दावी गर्छन्। यस्तो स्थितिमा भएमा विदेशी मुद्रा सञ्चिति समेत दबाव पर्ने निश्चित छ। नेपाल आयल निरन्तर बढ्दै जानु र व्यापार घाटा बढ्दै जानुमा मुख्य दोष सरकार नै हो। विलासी वस्तुहरू आयातमा निरुत्साहित, आयात प्रतिस्थापन निर्यात वृद्धिमा उपाय मार्फत अर्थतन्त्र सन्तुलनमा राख्न सरकारकै मुख्य भूमिका हुन्छ। यस विषयमा छलफल र विमर्श गर्ने हो भने वर्तमान सरकारसँगै पूर्ववर्ती सरकारको काम कारवाहीमा पनि समीक्षाको आवश्यक छ। अर्थशास्त्री डाक्टर च्युत वागले अर्थतन्त्रलाई मूलभूत रूपमा प्रभाव पार्ने 6 पच्चे कुरा दशकदेखि यथावत खराब अवस्थामा रहेको बताएका छन्। उनका अनुसार यान्त्रिक उत्पादकत्व बढाउन कुनै पनि सरकारले ध्यान दिएनन्। मुलुकभित्र आवश्यक उत्पादन बढाउने नसक्दा असर हुनेको आयातमै निर्भर हुने हो। आयात घटाउने र निर्यात बढाउने गरी काम भइरहेको छ। कृषि, फलफुल, दुग्ध र मासुजन्य वस्तुको नेपालमा उत्पादन बढाउन सकिन्छ। बजारमा आउने श्रम शक्तिको तुलनामा रोजगारीको सिर्जना करिब 10-15% मात्र छ। अर्थात् हरेक वर्ष श्रम बजारमा आउने 100 मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन।
पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चित दबाब भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्त्यमा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वागले भन्छन्, उद्योग तथा आयोगको